अनि यो चाहिँ मैले रक क्यानभसमा गरेको हो। अनि यसको साइज चाहिँ 22-30 साइजको छ। अनि यो पेन्टिङको जुन यो रेफरेन्स इमेज चाहिँ मैले चाहिँ सोसियल मिडियामा एउटा स्क्रोल गर्दाखेरि एउटा मोडलको चित्रले मलाई आकर्षित गरेको थियो। अनि त्यो मोडललाई मैले ब्रेकडाउन गरेर अनि प्रेग्नेन्सीमा कन्भर्ट गरेर त्यसरी मैले कामहरू गरेको छ। अनि यसमा मैले भन्छु डार्क स्लिप चाहिँ एज अ मलाई चाहिँ रहस्यमय लाग्छ, एउटा कौतुहलता, त्यसको एउटा म चाहिँ डार्कमा चाहिँ मैले प्ले गरेको छु होइन। अनि यो चाहिँ तपाईँको जुन मोडलको पुरै यो फेसलाई चाहिँ पुरै मैले ब्रेकडाउन गर्दा एउटा भनौँ न अलि उमेर पुगेको नारीको अनि प्लस यो थर्ड आई यो आई जुन छ नि स्केरी देखाउँदै अनि आँखाको रूपमा त्यसरी म प्रेजेन्ट गरेको छु, प्लस युनिभर्सलाई पनि फिल गरेर आएको छु होइन। अनि अर्को कुरा चाहिँ यो तपाईँको जुन छ हाम्रो चाहिँ जुन डिएनएको जुन हाम्रो सेल्स हुन्छ त्यसलाई चाहिँ यो केसमा मैले देखाइरहेको छु होइन। अनि यहाँभित्र पनि मैले आँखाको बललाई दिएर काम गरिरहेको छु। अनि प्रेग्नेन्सीको यो जुन यसलाई पनि ब्रेकडाउन गरेर यो चाहिँ त्यो पनि भ्याकुम यो क्रिएट गरिरहेको छु। अनि अहिले अग्लो फेस देखाउनलाई यो रे यो एकदम छोटो देखाएर फ्लेमको रूपमा देखाइरहेको छु। अनि यो चाहिँ जस्तै अब मोडलको भनौँ न यो चाहिँ फाइल है र लिङ्गलाई दुइटालाई ब्रेकडाउन गरेर दुइटालाई कनेक्सन गरेर मैले चाहिँ भनौँ न यो चाहिँ कन्भर्ट गरिरहेको छु। अनि यसमा चाहिँ आफ्नै हातको रेफरेन्स लिएर यसमा चाहिँ कामहरू गरेको छु। अनि म पशुपति गइरहेको हुन्छु, त्यो चाहिँ भसुसुर आर्यघाटको पुललाई लिएर अथवा त्यसलाई आएको सिरिजमा लिएर यसरी काम गरेको छु। तिनवटा सिधा देखाएको छु, यो तिनवटा सिधा देखाउनुको कारण चाहिँ अनि वर्तमान भविष्य र भूत तिनवटालाई रिप्रेजेन्ट गर्नको लागि गरेको छु। अनि मुललाई अलिक टार्गेट एज अ होललाई पनि काम गरेको छु। अनि यो चाहिँ मोडलको जुन तपाईँको हिललाई र त्यहाँभित्र पशुपतिमा मैले डबलले दुइटालाई फ्युजन गरेर काम गरेको छु, यो अलिक स्केलिङ देखाउनुलाई होइन। अनि एउटा डार्क फेस तपाईँले देख्नुहुन्छ यहाँ एउटा चिच्याइरहेको, यो फेसको पनि तपाईँको जुन जिब्रो छ नि एकदमै लटपटेर आएको छ होइन। भनेपछि त्यसलाई चाहिँ एउटा स्केरी एकदमै डर होइन आतङ्क विषयको देखाएको छु। अनि अनि फोल्डिङको प्रयोग गरेर त्यो फोल्डिङ भन्दा कुनै पनि चिजलाई झाँटेर विश्वास गर्नु भएन, त्यसलाई चाहिँ फोल्ड गरेर कुनै पनि कुरा जजमेन्ट गरेर हेर्नुपर्छ भन्ने कुरा देखाइरहेको छु। अनि पिङ्क कलरहरू चाहिँ जुन छ यो एउटा हाम्रो चाहिँ पर्पल कलरहरू हुन्छ नि त्यो चाहिँ मैले चाहिँ एउटा आशाको किरणहरू त्यसरी देखाइरहेको छु होइन। अनि यो सोडहरू चाहिँ भनौँ न यो चाहिँ तपाईँको यो चाहिँ जुन डायग्राम एउटा ब्यालेन्स हुन्छ नि त्यसरी त्यसरी मैले एउटा रोल प्ले गरिरहेको छु। अनि यो चाहिँ जुन थाइलाई पनि अलिक यो ब्रेकआउट गरेको छ, काटेको छ भनौँ न, यो चाहिँ एउटा एउटा भनौँ न एउटा एग्रेसन एउटा रिस पनि पोएको देखिन्छ होइन। त्यसरी मैले यो चाहिँ रिप्रेजेन्ट गरेको छु। अनि बिचमा यो स्याडो पनि स्याडो फिगर पनि हुन्छ यसरी होइन, कस्तो भयो।